नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमलसना। दर्शकहरू, ग्लोबल टकमा हामी समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। आज म विशेष गरी वैकल्पिक शक्ति, राजनीतिमा वैकल्पिक शक्तिको नेपालमा के छ अवस्था, यस विषयमा चर्चा गर्नेछु। वैकल्पिक शक्ति भनेर 2074 सालको निर्वाचनमा विशेष गरी विवेकशील साझा पार्टीलाई हेरिएको थियो। त्यसमा युवा नेतृत्व सँगसँगै युवा जमातको जुन नयाँ भिजन छ, यो वैकल्पिक शक्ति हुन सक्छ नेपालका लागि भनेर जुन आकलन गरिएको थियो, पछिल्लो समयमा आउँदाखेरि त्यो शक्ति अलिकता खुम्चिँदै गएको हो कि भन्ने टीका टिप्पणी आएको छ। भारतमा आम आदमी पार्टीले पन्जाबमा क्लिन स्विप गरेका बेलामा नेपालमा विवेकशील साझा पार्टी कस्तो अवस्थामा छ, स्थानीय तहको निर्वाचन आउँदैछ, उसको तयारी कस्तो छ। विशेष गरी विभिन्न पेसासँग आबद्ध व्यक्तिहरू यो पार्टीमा संलग्न थिए। त्यसमध्येको पत्रकारदेखि राजनीतिसम्म आउने एकजना व्यक्ति हुनुहुन्छ। विवेकशील साझा पार्टीको प्रचार प्रसार विभाग प्रमुख पनि हुनुहुन्छ। उहाँ विवेकशील साझा पार्टीको नेता पनि हुनुहुन्छ। उहाँसँग आज पत्रकारितादेखि राजनीतिसम्मको यात्राको विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ प्रकाश चन्द्र परियार। स्वागत छ सर। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम। अब पत्रकारिता गरेको मान्छे राजनीतिमा आउनुभयो, कस्तो अनुभव छ? अलिक स्वर्णिम अनुभव छ। अरूले राजनीति गरिरहेको देख्दा यो सजिलै होला, आकर्षक जस्तो लाग्ने। हामीलाई पत्रकारिता गरिरहँदा यसको पनि स्वर्णिम व्याख्या गर्ने, तर धरातल यथार्थ के रहेछ भन्दा चाहिँ त्यही प्रवेश नगरी, त्यही भुक्तभोगी नभई, त्यसलाई आत्मसात नगरी, अप्लाइड पोलिटिक्स नगरी, त्यसको कुनै स्वाद न आफूले लिन सकिन्छ, न राष्ट्रलाई दिन सकिन्छ, न नागरिकलाई दिन सकिन्छ भन्ने अवस्थामा पुगेको छु म। भनेपछि त त्यसको अनुभव गर्दाखेरि पोलिटिकल राजनीति पत्रकारितामा लेखेर राजनीतिलाई झकझक्याउने व्यक्ति, त्यही राजनीतिमा डुब्दाखेरिको अनुभव के छ? यो प्रश्न धेरै उठाइयो। खबरदारी गर्ने, प्रश्न उठाउने र बाटो देखाउने जुन पत्रकारिताको मूल मर्म थियो, त्यो मर्मलाई आत्मसात गर्दै त्यो बाटो देखाउँदा किन मानिसहरू त्यो बाटोमा लाग्दैन रहेछन्, त्यो आवाजहरू किन सुन्दैन रहेछन्, त्यो उनीहरूलाई थाहा छ तर किन आत्मसात गर्दैन रहेछन् भनेर आफै आत्मसात गर्न, आफै अभ्यास गर्न, आफै त्यो जनताको जनमनका कुराहरूलाई अभ्यास गर्न राजनीतिमा आइएको छ। त्यो अहिले फास्ट फुड हो भन्ने हामीलाई लाग्दैन। यो अर्ग्यानिक फुड हो, अर्ग्यानिक लाइफ छ, लामो यात्रा छ, तर यो सजिलो यात्रा छैन। यो चटक जादु होइन, टुनामुना जस्तो अथवा यो फु गरेर हुन्छ भनेर त हामीले भनेका छैनौँ। तर यस्तो विकृति, यस्तो विसङ्गति, यस्तो जडता, यस्तो सेटिङबाज र परम्परागत दलहरूले शासन प्रशासन राजकाजमा यसरी तलदेखि माथिसम्म दोहन गरिरहेको देख्दा यो सबैभन्दा ठुलो रोग भ्रष्टाचारलाई न्यूनीकरण गर्दै यो विकास, सुशासन, समृद्धि, सामाजिक न्याय र स्वाभिमानको यात्रालाई चाहिँ फास्ट ट्र्याकमा लान सकिन्छ भन्ने आत्मविश्वास चाहिँ बढेको छ। फास्ट ट्र्याकमा जाँदैछ त? फास्ट ट्र्याकमा जाँदैछ। फास्ट ट्र्याकलाई मैले अघि भने नि, यो छु गर्ने खालको फास्ट ट्र्याक त होइन नि त। समय लाग्छ। 7 दशकभन्दा लामो समयदेखि नेपाली जनताको जरा जरामा गाडिएर उनीहरूलाई खाए खा नखाए घिच, अथवा यसको त विकल्प पनि छैन, मन परोस् मन नपरोस्, आफूलाई राजनीतिक दलमा आबद्धता हुन मन नलाग्दा पनि समाज यस्तो बनाइयो, यस्तो संरचनामा छिराइयो कि एक प्रति यसो सदस्यता लिएर राखेन भने त मलामी पनि पाइँदैन भन्ने जुन संरचना बनायो, त्यसमाथि त धावा बोलिरहेका छौँ, बोल्न छोड्नेवाला छैनौँ। अब त्यहाँनिर आउँदाखेरि विवेकशील साझा पार्टी जुन उभार थियो नि, यो वैकल्पिक शक्ति हो, यो हो भनेर चाहिँ जुन टीका टिप्पणी भयो 2074मा जसरी तपाईँहरूको उपस्थिति रह्यो, त्यो अहिले चाहिँ न्यून हुँदै जानुको पछाडिको रिजन के छ? तपाईँहरू वैकल्पिक शक्ति होइन, तपाईँहरू कसैबाट परिचालित हुनुहुन्छ अथवा के छ? हामी वैकल्पिक शक्ति हौँ। हामी नेपाली जनताबाट परिचालित छौँ र खास गरेर त्यो न्यूनीकरण अहिले बाहिर देखेको नेपाली जनताले यस्तो भित्री उत्कटबाट हामीलाई विश्वास मात्रै होइन, हामीलाई प्रवर्धन मात्रै गरेनन्। उनीहरूले यस्तो चाहे कि यिनीहरू चाँडै छिटै सत्तामा पनि स्थापित हुन्, दलका रूपमा पनि स्थापित हुन्, नीति निर्माण तहमा पनि स्थापित हुन् र हाम्रा
जनताका दुःख सुखमा छिटै यसलाई परिणाममा ल्याउन् भन्ने उहाँहरूको उत्कट चाहनालाई हामीले छिटो सम्बोधन गर्न नसकेको हौँ। र त्यो स्थिति किन छैन भने उहाँहरूको चाहना, उहाँहरूको भावनालाई हामीले नजरअन्दाज गरेका छैनौँ, वाटर टेस्ट पनि गरिरहेका छौँ, त्यो भावनालाई सम्बोधन पनि गरेका छौँ भनेर यो छिटै आइदिए यिनीहरूलाई ठिक पार्दै हुन्छ भन्ने कुरालाई पनि नजिकबाट निहालिरहेका छौँ। तर हामीले आवधिक निर्वाचनभन्दा बाहिर गएर हामीले यहाँ कसैबाट परिचालित भएर फेरि जङ्गल गएर फेरि हत्या हिंसाको राजनीति गरेका छौँ। हामीले अरूलाई तथानाम विष बमन गर्दै होइन कुटपिटको कालो मुसो दल्ने खालको राजनीति गरेका छौँ। यो देशमा छिटो फैलिने यही हो। हामीले के भन्यौँ? इमान्दार राजनीति भन्यौँ, सुसंस्कृत राजनीति भन्यौँ, समतामूलक समृद्धिको कुरा गऱ्यौँ। हामीले विद्यार्थीको भातृ संस्था बनाएर अब यो शैक्षिक उन्नयन हुनेवाला छैन भन्यौँ। हामीले जनताको तिरोबाट आफ्नो जीविकोपार्जन गर्ने र वृत्ति विकास गर्ने सरकारी कर्मचारीहरूको दलै पिच्छेको कर्मचारी युनियन अब यो मुलुकले धान्न सक्दैन। त्यसकारणले सरकारी कर्मचारीलाई हामीले विवेकशील साझाले साधारण सदस्य पनि लिँदैनौँ। यति धेरै सरकारी कर्मचारी हामीसँग सदस्यता बन्न लालच हुनुहुन्छ, तर हामीले नीतिगत रूपमा उहाँलाई तपाईँहरूले बस दिनुहोस्, तपाईँहरूको काम गरिदिनुहोस् भन्यौँ। हामीले इन्जिनियरको छुट्टै दलै पिच्छेको भातृ संस्था रोक्यौँ, पत्रकारको दलै पिच्छेको भातृ संस्था रोक्यौँ, वकिलहरूको दलै पिच्छेको भातृ संस्था रोक्यौँ। आज किन यो रोक्यौँ र गौरव साथ भनिरहेका छौँ र पार्टी नफैलिँदा पनि हामी इमान्दारीका साथ धावा बोल्ने हैसियतमा किन छौँ भन्दा यी सबैले 62-63 को आन्दोलन पछाडि मात्रै होइन, 46 सालको आन्दोलन पछाडि नै यस्ता संस्थाहरूलाई शुभेच्छुक संस्थाको रूपमा मात्रै राख्नु पर्थ्यो, अथवा दलै पिच्छेको ट्रेड युनियनको अथवा एउटा मन्त्रालयमा 7वटा ट्रेड युनियनको बोर्ड राखेर यो देशको समृद्धिको यात्रा सम्भव छैन भनेर हामीले पटक पटक उठाए पनि यो जारी छ। यसले के गरिरहेको छ भने सेटिङ, दलाल, सुदखोर, भ्रष्टाचारलाई फ्युलिङ गरिरहेको छ। इमेज रोक्ने काम उहाँले गरिदिनु भएको छ। एकजना जनप्रशासनमा क्यालिफोर्निया युनिभर्सिटीबाट पढेर आएको व्यक्ति खुला रूपमा सहसचिवको नाम निकाल्छ, तर उसलाई कसले सञ्चालन गर्छ? एकजना खरदार सुब्बा ट्रेड युनियनको मानिसले उसलाई को मन्त्रीसँग के सेटिङ गर्ने, कुन कालाबजारीसँग कसरी नीतिगत भ्रष्टाचार गर्ने र कसको सर्वबढुवा गर्ने भनेर नासु खरदारले गरिदिएपछि एकजना पिएचडी गरेर आएको खुलाबाट नाम निकालेको यो देशको प्रशासनिक मुहार फेर्छु भन्ने मान्छेले काम गर्न पाउँछ? उसको हात मात्रै बाँधिएको छैन, ताल पर्यो भने उसलाई कालो मुसो लगाएको त हामी समाचार पनि सुनिरहेका छौँ। को बोलेको छ? विवेकशील साझा पार्टी एकहोरो बोलिरहेको छ। यसमा अडिग छौँ हामी। किन अडिग छौँ भने 62-63 पछाडि एकतर्फको अधिकारको आन्दोलन सुरक्षित भएको छ। त्यसमा नपुगेको कुराहरू संविधान संशोधन गर्दै अगाडि बढ्न सकिन्छ। संविधान पनि अपरिवर्तनीय कुरा होइन। भावनाको रूपमा आयो भने, मागका रूपमा आयो भने र यो नीतिगत इरर छ यसलाई सम्बोधन गरौँ भन्ने बहस आयो भने सबै दलहरू मिलेर संविधान पनि संशोधन गर्नुपर्छ। तर अहिले पनि के दलै पिच्छेको विद्यार्थी सङ्गठन अनि हाम्रो प्रोफेसर चलाउनेहरूलाई कुटपिट गरेपछि त्यसलाई सत्ताको आडमा त्यस्ता कुटपिट गर्ने फटाहरूलाई जोगाउन सिङ्गो सत्ता लाग्नुपर्ने अनि हामी टुलटुलो हेरेर बस्नुपर्ने अनि शैक्षिक उन्नयन सम्भव छ? अब यहाँनिर तपाईँले भन्दाखेरि विवेकशील साझा पार्टीका पहिलाका जुन एजेन्डाहरू थिए पछिल्लो समयमा आउँदाखेरि तपाईँहरू राजा फर्काउने अभियानमा हुनुहुन्छ। तपाईँहरू सही ट्र्याकमा हुनुहुन्छ? एकदम गलत। कहाँ राजा फर्काउने कुरा? किन राजा फर्काउने? के गर्छ राजाले? यो गलत हो, अफवाह हो। विवेकशील साझा पार्टीले के भन्यो भने विकास, समृद्धि, सुशासन, सामाजिक न्याय, स्वाभिमान, यो आत्मनिर्भरताको कुरालाई नेपाली माटोमा नेपाली जनताकै चाहनाबाट केही गरौँ, राष्ट्रिय जीवनमा ख्याति कमाएका, अन्तर्राष्ट्रिय जीवनमा चर्चा कमाएका, निष्ठा, त्याग, समर्पण र युवा ढुकढुकी भएका मानिसहरू एकै ठाउँमा जोडिएर यो परम्परागत दलहरूको सिन्डिकेट तोडौँ। यो परम्परागत दलहरूले जे पनि गर्न सक्ने, जे पनि गर्न चाहने अनि अरबौँको आलु, अरबौँको चामल आयात गर्ने, जनैदेखि सुपारीसम्म आयात गर्ने अनि समृद्धि समृद्धि समृद्धि, सुशासन सुशासन भनेर भट्याउन नछोड्ने
यो भएन। यो कसले गर्न सक्छ भने राजनीतिमा जेलनेल भोगेका मानिसहरूसँग मेरो स्यालुट छ, तर त्यसले अब 7 पुस्तासम्म खानलाई नेपाली जनताले रगत बगाएको खबरदार होइन। तपाईहरूले आफ्नो क्षेत्रमा काम गर्नुभयो, तर फास्ट ट्र्याक खोलिसकेपछि डोजरहरूले अर्को ठाउँ खोज्नुपर्छ। त्यहाँ कार कुद्ने हो, त्यहाँ गाडी कुद्ने हो। अरे हामीले फास्ट ट्र्याक बनायौँ, तिमीहरू कारहरू किन गर्छौ, तिमीहरू बसहरू किन कुद्छौ भनेर अहिले हामीले सिन्डिकेट गरिरहेको छ। हामीले भन्यौँ नेपाली जनताको सबैको मेहनतले, शहादतले, होइन जनआन्दोलनले, युद्धले जुनसुकै चरणबाट हामीले नेपालको संविधान 2072 बनायौँ। 2072 सालको संविधानको जगमा अब विकास, सुशासन, समृद्धिको यात्रा सम्भव छ, आर्थिक रूपान्तरण सम्भव छ। भात पकाउन नसक्ने मानिसहरूले होइन सलाई किन्नुपर्छ भनेर आगो बालिरहनु पर्ने स्थितिमा देखियो। मलर सादा, सूर्यबहादुर तामाङहरू, राजकुमार जोगीहरू खान नपाएर मर्यो, राज्यको रिमार्क्समा लेखियो। तर त्यसलाई रोक्ने के भनेर तन्नम गरिबीको बारेमा सर्वेक्षण गरिएन। राहत के दिन सकिन्छ, होइन मध्यम वर्गलाई ब्याङ्कले पनि स्कुलले पनि टर्चर दिइरहेको बेलामा यहाँ राज्य छ भनेर सानो एउटा कार्यक्रम नल्याउने राज्यलाई किन ट्याक्स तिरिरहने भन्यौँ। तपाईँले अघि उठाएको कुरामा यहाँ जान लागेको हो भनेर हामी गएका होइनौँ। म आफै त्यो विषयमा प्रवेश गराउन चाहन्छु। हामी राजनीतिक दल एउटा हामीलाई नै भने तिमीहरू क्लब जस्तो भयो, खालि सोसल मिडियामा रमाउँछौँ, गाउँ गाउँमा सङ्गठन गर्छौँ, कार्यक्रम गर्छौँ, त्यसलाई हामीले सोसल मिडियामा रूपान्तरण गऱ्यौँ भने यी सोसल मिडियामा रमायो भन्छन्। यो पूर्वाग्रह हो। हामीले काम गरिरहेका छौँ, हामीले खबरदारी गरिरहेका छौँ, हामी खुट्टा टेक्ने प्रयास गरिरहेका छौँ। हामीसँग पैसा छैन, हामीलाई तस्करहरूले पैसा दिन खोज्छन्, हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर हामी त्यसलाई दुत्कार्छौँ। हामीलाई कर्मचारीहरूले पार्टीमा आउन चाहन्छन्, तपाईँहरू आफ्नो ठाउँमा काम गरिदिनुहोस् भन्छौँ। हामी विद्यार्थी सङ्गठनको भातृ संस्था बनाउँछौँ, अब यो पार्टीलाई बनाउँछौँ भन्छौँ। बस्नुहोस्, राजनीतिमा मास्क लगाएर नआउनुहोस्, मास्क खोलेर आउनुहोस्, पहिले पढाइ सक्नुहोस्, अलिकति आफ्नो खुट्टामा पनि टेक्नुहोस्, तर तपाईँलाई जति बेला इच्छा लाग्छ आउनुहोस् भनिरहेको छौँ। यस्तो बेलामा देशव्यापी हाम्रो सङ्गठन विस्तारको क्रममा जनताहरूले हामीलाई हृदयबाट सोधे तिमीहरूको धारणा के हो? अहिले अति क्रिस्चियनिटी बढिरहेको छ, यो पार्टीले बोल्नु पर्दैन भने अहिले संहितामा के विकृति आइरहेको छ, यो संहिता धान्न सकिन्छ बहस भनेर हामीलाई सोधे। अनि हामीले भन्यौँ हामीले धेरै अनुसन्धान गऱ्यौँ, हामीले धेरै जनमनका कुरा बुझ्यौँ, यसबारेमा धेरै चासो छ, केही हाम्रो रिमार्क्स हुनुपर्छ, के हाम्रो भनाइ हुनुपर्छ भनेर हामीले प्रतिक्रिया दियौँ। हामी महाधिवेशन उन्मुख छौँ। हामीले टिप्पणी गरेको कुराले यो देशमा यति ठुलो तरङ्ग, यति ठुलो सुनामी आउने किन भन्दा त्यहाँ धर्म राखेको कुरा छ भन्ने कुरामा हामी विश्वास छौँ। तर बृहत्तर अनुसन्धान नगरी, व्यापक जनताको मतभारलाई विश्लेषण नगरी, नेपाली जनताको उत्कट चाहना अब कता जाँदैछ उनीहरूलाई अपमान गरेर हामी अगाडि बढ्दैनौँ र परम्परागत विकृतिलाई हिजो संरक्षण गर्ने कथित चिजहरूलाई काँधमा हालेर समृद्धिको यात्रा सम्भव छैन भन्ने कुरामा हामी प्रष्ट छौँ। तर सङ्गठनको हिसाबले चाहिँ जुन बेला तपाईँहरू इस्टाब्लिस हुन खोज्नुभयो, विवेकशील साझा पार्टीलाई चाहिँ यो चाहिँ फन्डेड छ भनेर भन्थे, होइन एनजिओ आइएनजिओसँग तुलना गर्थे, तर तपाईँहरू त्यसमा हुमिनु भयो। म 74को कुरा गर्दैछु। त्यो बेला चाहिँ साथ पनि थियो, राम्रो मत पनि प्राप्त गर्नुभएको थियो, तर पछिल्लो समयमा आउँदाखेरि चाहिँ त्यो साथ जोगाउन तपाईँहरूलाई हम्मे परेको छ। तपाईँहरू कतैबाट परिचालित हुनुहुन्छ? पहिलो निमिषमा यो प्रश्न खारेज गर्दछु। कहाँबाट परिचालित भएको भए विवेकशील साझा पार्टीको एउटा केन्द्रीय नेता, प्रचार विभाग प्रमुख समेत भनेर मलाई यत्रो व्याख्या गर्नुभयो। म राम्रो मध्यम परिवारको व्यक्ति हुँ, राम्रो कमाएको व्यक्ति हुँ, होइन एउटा कन्सल्टेन्सी गरेँ भने 8-10 लाख कमाउन सक्छु। तर स्कुटरमा खुर बिहानै बोलाएकोमा आएको देख्नुभयो, होइन परिचालित भएको एउटा मलाई छिट्टै त्यहाँ हाम्रो केन्द्रीय सदस्यहरूलाई 100वटा गाडी कसैले दिन्थ्यो होला नि। मेरा अध्यक्ष रविन्द्र मिश्रलाई पार्टी खोल्दै देखिँदै 20 बमन, तेजोवध, महान मर्दन, 1 करोड बन्दुक चलाइएकै हो। यो चाहिँ क्रिस्चियन फन्डबाट चलेको भनेर 1 वर्ष त्यत्तिकै गयो। हामीले होइन हजुर, कहाँबाट हुने नि, होइन कहिले टिका लाएर बिचरा, कहिले के गरेर हो। उहाँ धर्मनिरपेक्षतावादी हो, उहाँले आफ्नो बाउको क्रिया 3 दिनको गर्नुभयो, तर हिन्दू विधिबाट। म धर्मनिरपेक्षतावादी हो, तर
सबैभन्दा म हिन्दू परिवारको भएको कारणले मलाई हिन्दूका राम्रा कुराहरूलाई म आत्मसात गर्छु। विकृतिका कुरा त मुसलमानमा भएका विकृति, क्रिस्चियनमा भएको विकृति, हिन्दूमा भएको विकृति एउटा सामाजिक न्याय वकालतकर्ताले त्यसै ठाडो प्रश्न गर्छ नि। के अरे बर्मामा त्यहाँ भइरहेको बुद्धिस्टको नाममा भइरहेको कत्लेआमको बारेमा एउटा बुद्ध भूमिबाट प्रकाश चन्द्र परियारले खबरदारी गर्नु त त्यो धार्मिक अतिवादी होइन नि त, मानवताका हिसाबले हो नि। त्यसकारणले हामीले के भन्यो भने हाम्रो अध्यक्षलाई लागेको चर्को आरोप चाहिँ फन्डेड हो भनेर वाक्कै भयो, अनि पछि होइन रहेछ भने। अहिले फेरि यो देशमा अलिकति हिन्दू बहुल छ, उनीहरूको मन दुखाइएको पो हो कि उहाँहरूको बारेमा सम्बोधन नगरे एकरो चाहिँ समृद्धिको यात्रा छैन। उहाँहरूको कुरा सुन्नु है मात्रै भनेको थियो, ल ल यिनीहरू आरएसएसको आए होइन, भाजपाले फन्डिङ गरेको छ, हिन्दूवादी हो, करोडौँ अरबौँ पैसा ल्याएको छ भन्दै। खोइ कहाँ छ पैसा? पैसा त परम्परागत दलहरूमा छ, जो शासन प्रशासन राजकाज ठेक्कापट्टा सेटिङदेखि बिचौलादेखि होइन, तपाईँलाई सुत्खोर सेटिङवाला भ्रष्टाचारीसँग उठबस गरेर उहाँहरूको नीतिगत भ्रष्टाचार गर्नलाई मात्रै होइन, कसको एजेन्डा मन्त्री परिषदमा कसरी निर्णय गर्नुपर्छ परम्परागत दलका दर्जनौँ नेताहरूलाई राम्ररी थाहा छ। उहाँहरू करोडौँ जोगायो भनेर अरबौँ राष्ट्रको बेचिदिनुहुन्छ, सिद्धाइदिनुहुन्छ। अनि को खुसी हुन्छ? सुत्खोर खुसी हुन्छ, सेटिङवाला खुसी हुन्छ, भ्रष्टाचार खुसी हुन्छ। उहाँलाई किन चाहिएको छ? उहाँहरू दालमोट, चिउरा, कोपी आलुको तरकारी खाएर चुनाव गर्ने मुडमा हुनुहुन्न। कथित जनयुद्ध पनि गरेर आउनुभयो, उहाँलाई अरबौँ पैसा चाहिएको छ। वर्षौँदेखि शासन प्रशासनमा राजकाजमा हुनुहुन्छ, उहाँले अरबौँ पैसा खर्च नगरेर म जित्दिनँ भन्नुहुन्छ। लोकतन्त्रलाई यति विकृत, यति महँगो, यति खराब र राजनीति गर्न म पनि चाहन्छु भनेर आँट पनि गर्न नसक्ने बनाइदिनु भयो। तर अघि तपाईँले वैकल्पिक राजनीतिको एउटा उदाउँदो शक्ति आपको उदाहरण दिँदै हुनुहुन्थ्यो। दिल्लीबाट अहिले उसले प्रवेश गर्यो, भारतको अरबौँ जनसङ्ख्यामा टप 6 दलबाट ऊ टप 3 दल पनि हुँदैछ, राष्ट्रिय दल पनि हुँदैछ। त्यहाँ बुझ्नुपर्ने कुरा, अहिले तपाईँले अघि रेफरेन्स दिनुभयो, त्यहाँ पनि प्रवेश गर्यो, क्लिन स्विप गर्यो। त्यहाँ एकजना उम्मेदवार मोबाइलको मेकानिक हुनुहुन्थ्यो, कसलाई जित्नुभयो? मुख्यमन्त्रीलाई जित्नुभयो। राजनीतिले माहौल ल्याउन सक्यो भने, राजनीति भनेको यो सबैको सर्वसाधारणको, यहाँ त्याग, निष्ठा, समर्पण, मुलुकलाई रूपान्तरण, जनताको अनुहारमा खुसी ल्याउन म निष्ठाका साथ, दुःखका साथ काम गर्छु, म कम्प्रोमाइज गर्छु, घर परिवार जीवन भन्ने मानिसहरूको बाहुल्यता हो। त्यसले के गर्छ? एकजना मेकानिकलाई राजनीतिमा आएर मुख्यमन्त्रीलाई प्रतिस्पर्धा गरेर जनताको खुसी अन्तर्राष्ट्रिय रूपमा बार्न सक्छ। यहाँ सम्भव छ? एउटा महानगरको वडाध्यक्षले सम्भव रहेन रहेछ। तपाईँहरूलाई जुन खालको जनमत तात्कालीन समयमा, कि त समय कम भयो, आपको कुरा गर्दाखेरि 2002 देखि भ्रष्टाचार अभियान सुरु गरेको आपले 2013 मा पहिलो पटक चाहिँ मुख्यमन्त्री केजरीवाललाई बनाएको थियो, पाएको थियो दिल्लीमा। र अहिले पन्जाबमा जुन किसिमले आयो उभार, त्यो उभार ल्याउने नेपालमा पनि एउटा वैकल्पिक शक्ति यो हुन सक्छ है भनेर जुन अनुमान गरिएको थियो, त्यो वैकल्पिक शक्ति कुन दुनियाँमा अहिले चाहिँ रमाइराखेको छ भन्ने भयो कि अहिले पछिल्लो समयमा के छ बताउनुहोस् त। तपाईँ प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ, यसको संगठनात्मक संरचना कहाँसम्म पुगेको छ, कति जिल्लामा छ, कस्तो खालको छ, कस्ता खालका मान्छेहरू छन्, एकचोटि बताइदिनुहोस् न। एकदम राम्रो, यो मौकाको म सदुपयोग गर्न चाहन्छु। तपाईँले अघि 2002 भन्नुभएको छ, आज हामी 2022 मा छौँ। 2 दशक तपाईँले पत्रकारिता गरेको समय जत्तिकै 2 दशक। 2 दशक भनेको नेपाल जस्तो उर्वर राजनीतिक भूमिमा 2 दशक भने त दुईटा व्यवस्था परिवर्तनको युग हो। उहाँले 2 दशक काम गरिनु भएको छ। कहाँ? 70 वर्ष अगाडि राजौटा राजै राजाको देश लोकतान्त्रिक गणतन्त्रमा गएको छ। भारतलाई हिन्दुस्तान भन्छ, धर्मनिरपेक्षताको अभ्यास गरेको देशमा छ। 7 दशकदेखि शासन प्रशासनमा कहाँ त्रुटि भयो, परराष्ट्रमा कहाँ त्रुटि भयो, अरबौँ जनसङ्ख्या होइन, तन्नम गरिबीको रेखामुनि रहेका ठुलो जनसङ्ख्या अहिले पनि भएको बेलामा FIR होइन, 1 सेकेन्डमा 3 जना बलात्कार हुँदा FIR पनि हुँदैन भनेर त्यहाँका अधिकारकर्मीहरूले आवाज उठाइरहेको देशमा पछि अरबपतिहरू भारतको मुहार हरेक दशकमा फेरिरहेको छ।
तर सुन्दर शान्त विशाल बुद्धको भूमि सगरमाथाको भूमि होइन द्वन्द्वमा पनि हाँस्ने नेपालीहरूको हालत के छ? अहिले अरब खाडीमा 90% नेपाली युवाहरूको खपत भइरहेको छ। वैदेशिक रोजगारमा त धेरै ठाउँ छ नि त, अमेरिका बेलायत अस्ट्रेलिया क्यानाडामा बाहुल्यता हो त हाम्रो होइन। 17% तन्नम गरिबको रेखामुनि यो सरकारी तथ्याङ्क नेपाली जनता छ। 17% तन्नम गरिब भनेको राजकुमार जैवी मलर सदा सूर्यबहादुर तामाङको हैसियतमा खान नपाएर एउटा राम्रो घडी भएको भए एउटा राम्रो मोबाइल फोन भएको त्यो बेचेर पनि भात खान पाउँछ भन्ने मेरो विश्लेषण हो। त्यस्ता मानिसहरू पनि छ यहाँ जो प्याक प्याक भोक लाएर मर्छ। तर देश कहाँ खान्छ? कसलाई हेर्ने दृष्टिकोण के, कसलाई हेर्ने दृष्टिकोण के? अब होइन मरिसकेको राजा ल्याएर पो समृद्धिको यात्रा गर्ने कि होइन उता कुनै धर्मको राजनीति पो गर्ने कि अथवा यसलाई पो गर्ने कि भनेर मानिसहरूलाई अल्मलाइदिने। तर विकास, सुशासन, समृद्धि, सामाजिक न्याय, स्वाभिमान र आत्मनिर्भरताको राजनीति अथवा पब्लिक सर्भिस डेलिभरीको राजनीतिलाई चाहिँ ओझेलमा पार्ने बहस भइरहेको छ। त्यहाँ हामी चुक्यौँ, त्यहाँ हामी चुक्यौँ। चुकेकै हो, चुकेको हो। सङ्गठन कस्तो छ पार्टीको? सङ्गठन धेरै राम्रो छ। किनभने अघि कति जिल्लामा छ? हामीसँग झन्डै 60 देखि 63 जिल्लामा सङ्गठन छ। खास गरेर यो चाहिँ हाम्रो पार्टीको संरचना, यसको एपिसेन्टर, यसको गर्भगृह, यो डिएनएको कुरा गर्दा यो वास्तवमै केही गरौँ भन्ने इमान, जमान, क्षमता भएको, राष्ट्रलाई दोहन गरेर होइन रमाइरहेका मानिसहरूलाई टुलु टुलु हेर्नु हुँदैन होइन, खबरदारी त गर्नुपर्छ। तर यो कुनै पेसागत रूपमा मात्रै दबाब मात्रै हुने रहेछ। त्यो पत्रकारिताबाट मैले पनि गर्थेँ, तपाईँले पनि अहिले गरिरहनु भएको छ, ओकालतबाट पनि हुन्थ्यो। अरू क्षेत्रको पनि म उत्तिकै समान छ। महावीर पुनहरू जस्तो 10 जना भइदिए, कुलमान घिसिङ जस्तो 10 जना भइदिए भन्ने चाहिँ बहस सत्य छ। किनभने केही पनि भएन भने उहाँहरूको इज्जत आउने हो। जब राज्यका नेताहरू कमजोर हुन्छ, राज्य प्रशासन कमजोर हुन्छ, धुर्मुसुन्तलेहरू स्वत जन्मिन्छ। सबै काम राज्यले गर्नुपर्ने, धुर्मुसुन्तलेले गर्नुपर्ने। तपाईँले अघि राम्रो कुरा गर्नुभयो कि सरकारी तथ्याङ्कमा 90% युवाहरू रोजगारीका लागि विदेशमा छन् होइन। उनीहरू नेपालमा रहेका अलिकता बुद्धिजीवीहरू अलिअलि मिलेर रोजगारी नभइसकेपछि, रोजगारीबाट त्यो क्रिएट हुन नसकिसकेपछि पार्टी दर्ता गर्ने अनि त्यसपछि चाहिँ त्यसलाई व्यवसायको रूपमा चाहिँ सञ्चालन गर्ने। त्यसमा पनि विवेकशील साझा पार्टी मुछियो भनेर भन्छन् नि, हामी सही छौँ? गलत हुनुहुन्छ, एकदम गलत। दोस्रो पल्ट तपाईँको प्रश्न मैले काट्नु पर्यो। पहिले त तपाईँले सङ्गठनमा कस्ता मानिसहरू छन् भन्नेतिर जान्छु। यो कसरी बनौँ, किन यसमा आकर्षण छ, किन धेरैलाई बन्दैछ? तपाईँलाई भ्रष्टाचार गर्नु मन लागेर राजनीति गर्न खोज्नु भएको? खबरदार, विवेकशील साझा पार्टीमा तपाईँलाई निषेध गरिएको छ। तपाईँ कर्मचारी पनि हुन्छ, वेतनधारी हुनुहुन्छ, तपाईँलाई राजनीति गर्ने इच्छा जाहेर हो, खबरदार, तपाईँलाई त हामी यहाँ ढिम्किन पनि दिँदैनौँ। जानुहोस् परम्परागत दलहरूमा, हामी छिर्न दिदैनौँ। तपाईँ विद्यार्थी, अनि विद्यार्थी राजनीति पो गर्न मन लाग्यो, तपाईँ कल्याणकारी राजनीति गर्नुहोस्, विद्यार्थी क्लबको राजनीति गर्नुहोस्। विद्यार्थीको विवेकशील साझा पार्टीको भातृ सङ्गठनको राजनीति गर्न मन लाग्यो, तपाईँलाई तपाईँको क्वालिटी पुगेन, तपाईँको क्राइटेरिया पुगेन। यी सबैलाई साइड लगाएर यो पार्टी कसरी बन्छ होला? तपाईँलाई प्रश्न गर्न मन लाग्यो, म आफै उत्तर दिन्छु। हामीले गरेको राजनीति नै हो। हामीले टायर बालेर नेपाल बन्द गरेर होइन, तपाईँलाई चटपटे बेचिरहेको दाई, मकै बेचिरहेको आमा होइन, इँटा बोकेर मजदुरी गरेर छोराछोरी पढाउँछु भनेको दाईहरूको लागि नेपाल बन्द गरेर आज के खाउँ, भोलि के खाउँ स्थितिमा हामी त्यस्तो राजनीति गर्दैनौँ। हाम्रा कल कारखाना बेचेर खाइदिइसके। अघि नै मैले भनिसकेँ, जनैदेखि पालादेखि लिएर हामी चाइनाबाट लिन्छौँ। आलु प्याज होइन, धनियाँ परनिर्भर छौँ, यसरी बुझौँ। एकदम परनिर्भर छौँ अनि कृषि प्रधान देश बनेर छौँ। म त भन्छु यो कृषि प्रधान देश होइन, कुर्सी प्रधान देश हो। वैकल्पिक राजनीति यस्तो कुर्सी प्रधान देशमा फेरि कुर्सीका लागि हो त होइन। के हो? संसारमा वैकल्पिक राजनीति, वैकल्पिक दलहरूको धेरै खालको गर्भगृह हुन्छ। नेपालको गर्भगृह भनेको नेपालको सहरी ग्रोथ सेन्टर बढिरहेको छ। अब नेपाल गाउँ नै गाउँको देश, पाहाडै पाहाडको देश, दुर्गमै दुर्गमको देश हो भन्ने भाष्य बिस्तारै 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 परिवर्तन भइरहेको छ।
बढ्दो सहरीकरणलाई अब कसैले रोक्न सक्दैन। यो पार्टी अलिकति गर्न सक्ने, अलिकति बुझेको, 2-4 अक्षर राम्रो भएको, तर निष्ठा, त्याग, समर्पण, अलिकति नैतिकता भएको, अलिकति राजनीतिमा पनि गएर म इमान्दार हुन्छु भन्ने मानिसहरूको ठुलो सङ्ख्या भएको दल हो। त्यहाँ चाहिँ होइन, एकजना नेता एयरपोर्टमा आउने बित्तिकै माला फुल लिएर गाडी ल्याउने हाम्रो भिड छैन। हाम्रो सिम्प्लिसिटी लोभलाग्दो छ, सरल राजनीति पनि हो। हामीले त्यो शाब्दिक जार्गन होइन, मार्क्सवादी दृष्टिकोण होइन, उता के अरे पाउलो फेरोले के भन्यो, अर्को चिनिया विचारकले यसो भनेको थियो, युरोपमा यस्तो थियो भनेर त्यता धेरमा गयौँ न थियो। म वादलाई मान्छु, वादका राम्रा पक्षहरू छन्, तर अहिले हामीले वादभन्दा एक स्टेप माथि उठेर एक चरणको, मैले अघि पनि दोहोऱ्याउन चाहन्छु, नेपालको संविधान 2072 धेरै सपना, धेरै क्रान्ति, धेरै रगत बगाएर धेरै आन्दोलनको जगमा आएको। मधेस आन्दोलन छ, दलित आन्दोलन छ, आदिवासी जनजाति आन्दोलन छ। संविधानको कुरा तपाईले गर्नुभयो, मैले यसमा सक्दिनँ। ओके, यो संविधानबाट आइसकेपछि फेरि पनि हामी शाब्दिक जार्गनमा किन नअल्मलिने? बुढोभन्दा यसले आम अपिल गर्न सक्छ, सरल खालको राजनीति हामीले भाष्य ल्याउन सक्छौँ, पब्लिक सर्भिस डेलिभरीको कुरालाई ल्याउन सक्छौँ होइन। पैसा तिरेर विदेश जानु खोजिरहेको छ एकतर्फले भन्दाखेरि, संसारमा बेचिने कुराहरू, यसलाई अनर्थ नलागोस्, बेचिने कुराहरू चाहिँ पैसा लिएर बेचिन्छ क्या। वैदेशिक रोजगारमा आफै पैसा दिएर बेचिनु खोज्ने नेपालीहरूलाई पासपोर्ट पाउनु कस्तो अप्ठ्यारो छ। जति सरल भने पनि म ट्याक्स तिर्दैछु सरकारलाई, ट्याक्स तिर्न पनि मैले दलाललाई खर्च गरिनु परिरहेछ। म विद्यालयमा राम्रो शिक्षा मेरो सन्तानलाई दिन चाहन्छु, त्यहाँ पनि मलाई इन्ट्रान्समा दलाल पो लगाउनु पर्छ कि भन्ने जुन दिमागबाट हामी गुजिरहेका छौँ, त्योभन्दा माथि पनि उठ्न सकिन्छ भन्ने पब्लिक सर्भिस डेलिभरीको। त्यस कारणले यसको चाहिँ अलिकति सरल खालको राजनीति हो यो होइन। राम्रा मानिसहरूले पनि धावा बोल्न सक्छ भन्ने खालको राजनीति हो। अनि वैकल्पिक राजनीतिको सबैभन्दा राम्रो मर्म चाहिँ के हो भने, फेरि पनि यो लोकतान्त्रिक विधि प्रक्रियालाई मान्छ, नत्र जङ्गल जानुपर्छ भनेर होइन, प्राध्यापकलाई पनि कालो मोसो दलिहाल्ने होइन, नेपाल बन्द पनि गरिहाल्ने, बन्दुक बोकेर हिँडिहाल्ने खालको यो खालको होइन। यही संविधानमा, यही लोकतान्त्रिक विधि प्रक्रियामा सुधार गर्दै अगाडि जान सक्छ भन्ने खालको एकदम सरल राजनीति हो। यो अप्ठ्यारो छ, अप्ठ्यारो राजनीतिमा तपाईँहरू हात हाल्नु भएको छ। राजनीतिमा जब नेता जन्मिन्छ नि, वैकल्पिक शक्तिका रूपमा पनि नेपालमा विवेकशील साझा पार्टीलाई जसरी अनुमान गरियो, त्यसको नेताहरू विशेष गरी जति पनि नेताहरू विश्वमा जन्मन्छन्, राजनीतिक नेताहरू, राजनीतिक दल सम्बद्ध नेताहरू, उनीहरू केही क्रान्तिबाट आएका हुन्छन्। तपाईँहरू कहाँबाट जन्मिनु भयो? हामीले आम सर्वसाधारणलाई बताउनुहोस् त। सरी, तपाईँले सही कुरा गर्नुभयो। 7 दशकदेखि जो अहिले यो देशको परम्परागत शक्तिको रूपमा स्थापित हुनुहुन्छ, उहाँका योगदानहरू पनि छन्। खराब पाटोहरूको चाङ भयो, त्यस कारणले हामीले खबरदारी गऱ्यौँ। प्रमुख 3 दलहरू र खास गरेर काङ्ग्रेस, कम्युनिस्ट र पहिचानवादीको परिचय बनाएको मधेस केन्द्रित दलहरू 3टा छुट्टै शक्ति छ। काङ्ग्रेस शक्ति, कम्युनिस्ट शक्ति, पहिचानवादी शक्ति। अर्को टाउको उठाउन खोजेको साह्रै थोरै सङ्ख्याको, जति तपाईँलाई दशक काट्दै गर्छौँ त्यसको एजेन्डा जाँदै गर्छ, त्यो दरबारी शक्ति, त्यो पनि टाउको उठाउन खोजिरहेको छ। तर यो 3टा भन्दा विशिष्ट शक्ति, तेस्रो धार वैकल्पिक राजनीति, वैकल्पिक शक्ति हामी आयौँ। कहाँबाट आयौँ भन्दा, हामीले व्यथिति, भ्रष्टाचार, सेटिङ होइन, तपाईँलाई न्यायाधीश पनि दलको कोठे पिच्छेको, प्रशासक पनि दलको कोठे पिच्छेको, यति कि तपाईँलाई सामाजिक अभियन्ता पनि कुन दलको सामाजिक अभियन्ता भन्नुपर्ने स्थिति। अथवा अदालतमा एउटा मुद्दा पर्यो, यो मुद्दाको निर्कुल कसरी हुन्छ भन्यो भने, अलिकति राम्रो अदालती जान्नेले कसको बेन्चमा छ, यो को छ वरिष्ठ अधिवक्ता, यो के निर्णय हुन्छ भन्ने हरिबहादुर थापाहरू जस्तो मान्छेलाई विश्लेषण गर्न समस्या भएन। तर हामी क्रान्ति आन्दोलनबाट आयौँ, हामी अभियानबाट आएका हौँ। हामी सुमन भएका मानिसहरू एक ठाउँ भेला भएका हौँ। हामी सत्विचार लिएर आएका मानिसहरू। सजिलो छैन, तर हामीसँग किन डराइरहेका छन् भन्दा, हामीले लाभमा आधारित राजनीतिलाई प्राथमिकता दिउँ न, योगदानमा आधारित राजनीतिलाई प्राथमिकता दिउँ। हामीले हिसाब किताब, म जेलमा यति बसेको त्यस कारण लुट्नु पाउनुपर्छ, खबरदार भनेर त्यो राजनीतिलाई भन्यौँ न।
अरे यार यो देशको व्यथिति, भ्रष्टाचार, गरिबी, विभेदको बारेमा बोल्ने मानिसहरू छन्, आऊ हातेमालो गरौँ मात्रै भन्यो। र हामीले क्याडर बनाएर बिहानदेखि बेलुकैसम्म क्याडर बनाएर क्याडरलाई भोलि सत्तामा गएर पाल्नुपर्ने खालको संरचनाबाट यो दल बनाएका छौँ। त्यस कारणले हामीलाई जतिसुकै आरोप लगाउनुहोस्, जतिसुकै च्यालेन्ज गरौँ, यो यस्तो स्मुथली बढिरहेको छ कि एकजना स्नातक गरेको विद्यार्थी इन्टर्नसिपमा 5,000 बाटो खर्च पायो भने उसले पार्टी दिनुपर्ने स्थितिमा कहाँ बनायो? उसलाई त हामीले त लगानी गरेर अहिलेको महँगीमा ऊ त 50,000को क्राइटेरिया बनाइसकेको छ। 50,000ले के हुन्छ नारायणजी? अहिले केही पनि हुँदैन, काठमाडौँको हिसाबले हेर्दा त केही पनि हुँदैन। तर यति खुसी हुनु परेको छ। र डबल एमए गरेको एकजना व्यक्ति कोरियाले एउटा भिसा खोल्ने बित्तिकै 4 बजे लाइन लागेर कोरिया जानुपर्ने स्थिति छ। उसलाई के यहाँनिर रोजगारको सिर्जना गरिए, काम गर्ने वातावरण बनाए, उद्यमशीलतालाई प्रवर्धन गरे, उनी यहाँ नबस्ने भन्ने हुन्छ? विदेशमा विश्वमा घुम्नलाई त जसलाई पनि छ नै, वहीँ जाने बस्नेलाई त रोकेको छैनौँ। तर दैनिक 15 देखि 1700 दसैँ तिहारको बेलामा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आँसुका साथ विदेश जानुपर्ने स्थिति कसले बनाएन? परम्परागत दलहरूले। त्यसको रिजल्ट के छ? दैनिक 3टा लास कहाँ आइरहेको छ? बाकसमा फर्किरहेछ। अनि यसलाई चाहिँ यो रेमिटान्स हो भनेर त्यो चाहिँ विकास खर्चमा होइन, प्रशासनिक खर्चमा, भत्तामा खर्च गरिरहँदा यो देश बन्छ? बन्दैन। त्यस कारणले अघि मैले 70% मिस्टेक गरेछु, त्यो 27% हो। 27% तन्नम गरिबीको रेखामुनि छ। म एउटा डेटा भन्छु होइन, 10 खर्ब 61 अर्ब वैदेशिक ऋण बोकिरहेका छौँ हामीले। अरबौंको बेरोजी छ। एउटा व्यक्ति जन्मिँदै 60,000को थाप्लोमा ऋण लिएर जन्मिन्छ। यस म भन्छु, अरबौं बेरोजी फर्सिट गर्न सकेका छौँ। अरबौं, यो खरबौं पुग्न सक्छ। भ्रष्टाचारको चाङ नासु नायब सुब्बादेखि मेजर सुबेदारसम्म, खरदारदेखि मुख्य सचिवसम्म, राजनीतिक नियुक्तिवालादेखि लिएर व्यापारीसम्म अरबौं भ्रष्टाचार छ। त्यसलाई त्यो चाङलाई पल्टाउनै सकेका छन्। सेटिङवाला, सुदखोर, दलाल, राजनीतिक युनियनबाजीहरूको उसले त्यो पार लाग्नै सकेको छैन। अदालतमा पनि न्यायाधीश ल्याउने होइन, कसको मुद्दा के गर्नेमा प्रवेश गरेछन्। यो विश्वमा अब अगाडि बढ्न नसकिने डेटा हो। विदेशीको तरबार शिरमा छ, दायाँ गरिबी छ, बायाँ विभेद छ, अगाडि बेरोजगारको चाङ छ, पछाडि फर्क्यो ठाउँै छैन। अनि हामी भनिरहेका छौँ समृद्धिको यात्रा, सुशासनको यात्रा, मानव मर्यादाको यात्रा सम्भव छ? यही संरचनामा सम्भव छ? यही फर्मेटमा सम्भव छ? यही लुटेरा प्रवृत्तिमा सम्भव छ? छैन। तर खबरदारी गर्न छोड्नुहुन्छ? तपाईँहरूले केही पनि गर्नु भएन भन्नुहुन्छ। खबरदारी गर्न छोडेको छौँ। यहाँ हरेकले हरेकको इन्ट्रेस्ट अरब खरब खाने बेलामा, नीतिगत भ्रष्टाचार गर्ने बेलामा सबैको मुख बन्द भएको छ। तर होइन, गोरे गोरे मिलेर खाउँ भाले भन्ने बेलामा के छ? काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा एकै ठाउँमा छ। को उभिएर खबरदारी गरिरहेछ? विवेकशील साझा पार्टीले गरिरहेछ। यति उर्वर भूमि हो वैकल्पिक राजनीतिको नेपाल, यति मौलाइरहेको छ, यति फैलिरहेको छ। तर हामीले 5 वर्षमै खोज्यौँ, यो असम्भव छ। 7 दशकमा यस्तो स्थितिमा भर्खर आएर उहाँहरूमाथि पनि धावा बोलिरहेको छौँ। भनेपछि जनतामा जुन किसिमको आशा अपेक्षा भयो त्यो चाहिँ अलिकता बढी नै भयो होइन? विवेकशील साझा पार्टीतर्फ बढी हुनुलाई सेल्युट गर्छु म। यो उर्वर भूमि हो। 37% अहिले पनि टोटल मतको 37% वैकल्पिक राजनीतिको स्पेस हामीले काम गर्न सक्यौँ भने त्यो काङ्ग्रेसमै फर्किन्छ, त्यो एमालेमै फर्किन्छ, त्यो माओवादीमै फर्किन सक्छ होइन? राजावादी धङधङ्गीहरूको पनि प्रतिशत होला केही होइन? यही मौकामा होला। तर यति उर्वर भूमि छ। काङ्ग्रेस, एमाले, माओवादीबाट समृद्धिको यात्रा देख्नु भएको छ? असम्भव। यही फर्मेटबाट हुन्छ? उहाँहरू त एकजना भतिज राख्नुलाई पनि क्याबिनेट बसेर नीतिगत निर्णय उल्टाउनुहुन्छ। त्यही त तपाईँले भन्नुभयो लोकतान्त्रिक पद्धति र प्रक्रियाबाटै सबै कुरा मान्नुपर्छ भनेर। तपाईँहरू निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको छ है? हजुर। स्थानीय तहको निर्वाचन आउँदैछ, समय अत्यन्तै कम छ मसँग। स्थानीय तहको निर्वाचनमा तपाईँहरूले चुनाव चिन्ह पाउनुभयो?
विडम्बना विडम्बना दुःखद। धेरै धेरै धन्यवाद। ग्लोबल टक सुनिरहनुभएका आदरणीय दर्शकहरू, शुभेच्छकहरू र हाम्रा प्रतिस्पर्धी मित्रहरू, लोकतन्त्रको लागि हामीले पनि आन्दोलन गऱ्यौँ। प्रजातन्त्र सेनानीको छोरा, शहीद परिवार र लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको अग्रम मोर्चामा बसेको प्रकाश चन्द्र परियार आज यो देशको समृद्धि, सुशासन, विकास, सामाजिक न्याय, स्वाभिमान, होइन, मानव मर्यादाको लागि अब एउटा वैकल्पिक राजनीति गर्नुपर्छ, त्यो जनतालाई खुसी पारेरै लोकतान्त्रिक प्रक्रियाबाटै भन्दा परम्परागत सिन्डिकेटधारी सत्तारूढ दलहरूले घाँटी समातिरहेछन् हामीलाई। नारायणजी, हामी यत्रो आशा भरोसाको दललाई अहिले हाम्रा स्वतन्त्र रूपमा सबै साथीले मेयर, उपमेयर, म वडाध्यक्ष, म वडा सदस्य उठ्छु भनिरहेछन्। अहिले पनि यो देशको धारको हिसाबले तेस्रो धार, शक्तिको हिसाबले छैटौँ शक्ति विवेकशील साझा पार्टीको चुनाव चिन्ह यिनीहरूले सत्तारूढ दलहरूले गोजीमा राखेछन्। कतै हामीलाई खबरदारी गर्ने यी तराजुवालाहरू न्याय खोज्दै जनताको घर आँगनमा आउँछन् कि भनेर, अनि उनीहरू लडाइरहेछन्, यो रातो राख्दा मैले जित्छु कि हरियो राख्दा मैले जित्छु। लाज लाग्दैन यिनीहरूलाई? तर यहाँनिर हेर्दाखेरि चाहिँ राजनीतिक दलहरू जति पनि दर्ता भएको छन् निर्वाचन आयोगमा सङ्ख्याको हिसाबले धेरै छन्। कसलाई छान्ने कसलाई नछान्ने, यो धेरै राजनीतिक दलहरू आवश्यक छ नेपालको लागि? छैन, धेरै राजनीतिक दलहरू आवश्यकता छैन। त्यस कारणले त हामीले के राख्यौँ, 3% देशको सबै खसेको मतमध्ये 3% मत ल्याएर राष्ट्रिय दलको मान्यता पाउने। अनि यो संविधानको प्रस्तावनामा अनि सबैले लडेर यो देश एकल पार्टी केन्द्रित दल हो, देश हो यो? होइन। हामीले बहुलता, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक स्वीकारेको होइन, धरातल यथार्थ हो। यो देश बहुदलीय व्यवस्थामा किन गयो? बहुलवादी विचारमा के हो गयो भन्दा यो चाइना जस्तो 96% हाङ जातिको मात्रै देश हो। यहाँ एउटा मात्रै के क्रिस्चियन मात्रै भएको देश हो, हिन्दू मात्रै भएको देश हो, बुद्धिस्ट मात्रै भएको देश हो, मुस्लिम मात्रै भएको देश हो। त्यत्तिकै ठुलो सङ्ख्यामा किराँत धर्मावलम्बी छ। 5वटा त प्रमुख धर्म छ। त्यसबाट अब भनेपछि बताइदिनुहोस् कि चुनाव चिन्ह बिनै तपाईँहरू निर्वाचनमा जाने हो? यो सिन्डिकेटधारीहरूसँग लड्न चुनाव चिन्ह मात्रै होइन, हामी दल खारेज गरे पनि जनताको घरमा जान्छौँ। धावा बोल्न छोड्दैनौँ न, सचेतना जगाउन छोड्दैनौँ न। हामीलाई चौतर्फी एट्याक होस्, विदेशीबाट परिचालित भनौँ, होइन, डलरे भनौँ, के भनौँ, जनताको घर आँगनमा जान, सचेत बनाउन, यसरी डेटा देखाएर खबरदारी गर्न छोड्दैनौँ। र हामीले भन्दै आएको छौँ नि, हामीलाई अझै 1.5 दशक लाग्ला। त्यति बेला हाम्रा धेरै कार्यक्रममा हामीले अहिले छुस्स भनेका छौँ, होइन? ब्याक हुने सम्भावना छैन। कसरी सम्भव छ? हामीले जनताले ब्याक हुन दिन्छन्? कसरी दिन्छन् भन त? के प्रकाश चन्द्र परियारहरूलाई गाउँलिकाला गर्ने भनेर वैकल्पिक राजनीतिमा राखेको होइन नि त। सबै ठिकठाक हुँदाहुँदै पनि, होइन, परम्परागत दलमा पनि नेतृत्वदायी भूमिकामा जान सक्ने हैसियत भएको मान्छे, कम्पनी चलाउँदा राम्रै चलाउन सक्ने मान्छे, होइन, उद्यमशीलता गर्दा राम्रै चलाइरहेको मान्छे किन राजनीतिमा छ भन्दा यो त एउटा उदाहरण मात्रै। किन सयौँ हजारौँ लाखौँ मानिसहरू पालो कुरिरहेका छन् भन्दा यो तरिकाले भएन। कहिलेसम्म यसरी दास भइरहने, कहिलेसम्म मगन्ते भइरहने, कहिलेसम्म यो अघि तपाईँले 1 जना बराबर 60,000 जन्मिने बित्तिकै, होइन, गर्भगृहमा रहने बित्तिकै 60,000बाट थाप्लोमा रेन्ट बोक्या हुन्छ। अब यो घट्नेवाला छैन। केही कार्यक्रम छ हाम्रो 10 वर्षको? छैन। मात्रै हामीले लोकतन्त्र जोगाइरहेको छौँ। कस्तो भने लोकतन्त्र जोगाएको भने निर्वाचन मात्र होइन नि। एकजना वडाध्यक्षलाई महानगरको उपमहानगरको वडाध्यक्षले 60 लाख खर्च गर्नुपर्ने स्थिति भयो। यति भयो भने म टिकट पनि लिन्छु। त्यो मेयरको त छोड्नुहोस्, करोड करोड बुझाएको कुरा समाचारमा आइरहेको छ। अनि त्यसलाई त्यो करोड तिरेर मेयरको टिकट पाएको, जिती पनि हालेको, त्यसलाई रिटर्न गर्दा भ्रष्टाचारमा परेकोमा उदाहरण छ। हामीले कस्तो लोकतन्त्रको अभ्यास गरिरहेका छौँ। अब भनेपछि समय अत्यन्तै कम भयो प्रकाशजी। अब मलाई बताइदिनुहोस्, पार्टीगत रूपमा तपाईँहरू जाँदाखेरि अब कुनैमा
पार्टीसँग गठबन्धन कुनै दलसँग गठबन्धन गरेर निर्वाचनमा जानुहुन्छ कि तपाईहरु सिंगल जानुहुन्छ? यो यसबारेमा अहिले हामी व्यापक छलफल पनि गरिरहेका छौँ। सामान्यतया हाम्रो मौलिकपनालाई हामी प्रवर्धन गर्छौँ, संरक्षण गर्छौँ, त्यसमा अडिग रहन्छौँ। स्थानीय निकायमा हामी स्थानीय संरचनालाई नै हामी छोडिदिन्छौँ। खास गरेर हाम्रो मेयर, उपमेयर र वडा अध्यक्षमा बढी केन्द्रित हो। कुनै एउटा सन्देशमूलक अभ्यास हो कि हामीले भनिरहेका छौँ स्थानीय निकाय स्वतन्त्रहरूकै नेतृत्व आओस्, त्यसलाई हामी लबिङ पनि गरिरहेका छौँ। सुनिएको छैन, तर स्वतन्त्र उम्मेदवार दिने यति माहौल बढिरहेको छ कि हामीले आवाज जब उठायौँ यति माहौल बढिरहेको छ, मानिसहरूलाई मेरो गाउँ, मेरो नगरमा मेरो योगदान हुन्छ भन्दा उसलाई चुनाव चिन्हको रूपमा स्वतन्त्रलाई पो समस्या हो। त दलैलाई यत्रो समस्या भइसकेपछि हामीलाई धेरै अप्ठ्यारो छ। तर यो अप्ठ्यारोको बीच पनि हामी केही अलायन्स गर्ने ठाउँमा अलायन्सलाई लोकल स्थानलाई दिन्छौँ। खास गरेर हामीले अलायन्स र ध्रुवीकरण गऱ्यौँ भने सङ्घीय निर्वाचनमा गर्छौँ। स्थानीय निकायमा हामीले त्यत्रो धेरै बढोत्तरीका साथ यस्तै कार्यविधिबाट भन्दा पनि जिल्ला र नगरलाई अलिक स्वायत्त दिएका छौँ। भनेपछि तपाईहरु स्थानीय तहको निर्वाचनको लक्ष्य भनेको तपाईहरुको के छ? फर्स्ट, सेकेन्ड, थर्ड अथवा के छ? हामीले त्यसरी राखेको छैनौँ। फर्स्ट, सेकेन्ड, थर्ड रहन हाम्रो दरो उपस्थिति, हाम्रो प्रभावकारी परिचय र खास गरेर तराजु गाउँ गाउँ नगर नगरमा पुर्याउने ठुलो अभियान हो। ठुलो अभियान हो र जहाँ जहाँ हामीले टार्गेट क्षेत्र बनाएका छौँ त्यसलाई चाहिँ हामी त्यो ठाउँमा हामी अलिक बढी नै फोकस हुन्छौँ। त्यसमा फोकस भएपछि चाहिँ त्यो वडा आयो भने, त्यो नगर आयो भने त्यसलाई यस्तो नमुना बनाउँछौँ जस्तो काठमाडौँलाई कुरूप सुन्दर साक्यजीले कस्तो बनाउनु भएको छ र हामी कस्तो बनाउँछौँ भनेर हामी तुलना गराउँछौँ। कुरूप सुन्दर साक्य भनेपछि यदि काठमाडौँमा तपाईहरुले मेयर जित्नुभयो भने काठमाडौँ फेरिन्छ, उपत्यका फेरिन्छ? तपाईँलाई विश्वास लाग्दैन? होइन, भन्नलाई त मिठास शब्दहरू, सिद्धान्तका कुरा त सबैका राम्रा हुन्छन्, तर इन प्र्याक्टिकल्लीमा गइसकेपछि अघि एउटा शब्द थियो क्या, राजनीतिमा तपाईँलाई जेल बसेका होइन, नेल ठोकेका होइन, अहिले घाइते नै मानिसहरू पनि मन्त्री होलान् क्या। हामीले अहिले यो इमान्दारिता शब्द छ नि, यो शब्दकोशमा खोज्नुपर्ने भयो। निष्ठा, त्याग, समर्पण, इमान्दारिता भन्ने शब्द अब शब्दकोशमा रह्यो। हिजो थियो काङ्ग्रेस कम्युनिस्टमा देखेको हामीले, अहिले तिनीहरू अत्यन्त तपाईँलाई 2%, 1%मा झरे। तर यो चाहिँ इमान्दार मानिसहरूको बहुसङ्ख्यक भएको संस्था हो। जब तपाईँलाई निष्प्रियताका साथ डेलिभरी गर्नुपर्ने हुन्छ होइन, 2 करोड खर्च गरेर 5 करोड फिर्ता लिने लक्ष्य राख्यो भने त्यो वडा राम्रो बन्छ। तर म सर्वस्व दिन्छु, एक जीवनमा, एक कार्यकालमा मरेर जाने हो, म यसलाई रूपान्तरण गरेर जान्छु भन्ने मानिसहरूको बाहुल्यता भयो भने के हुन्छ? त्यो सहर युएनले दस्तावेजीकरण गरेको हेरिटेज सहरलाई अन्तर्राष्ट्रिय सूचीमा फेरि फैलाउन सकिन्छ। अर्बन पोभर्टीको न्यूनीकरण कसरी गर्न सकिन्छ? कलाचेत भएका मानिसहरूको बाहुल्यता भएको कारणले सहरलाई कलात्मक हिसाबले कसरी यो साह्रै हेर्दै घिनलाग्दो सहरलाई कसरी बनाउन सकिन्छ? त्योसँग त हामीसँग त चाङका चाङ दस्तावेज मात्र होइन, कार्ययोजना छ नि त। त्यो कार्ययोजना कार्यान्वयन गर्ने अवसर दिँदा यो देशको मुहार कस्तो हुन्थ्यो होला? धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। यो ग्लोबल टक नारायणजी र म श्रोता दर्शकलाई पनि म धन्यवाद दिन चाहन्छु, आफ्ना कुराहरू राख्न पायो। हामीले मेहनत गरिरहेका छौँ, हामी अघि बढ्छौँ। हामीलाई आलोचना गर्नुहोस्, खबरदारी गर्नुहोस्, लडाइदिनुहोस्, तर उठाइदिनुहोस् र अगाडि चाहिँ बढाइदिनुहोस्। म दर्शक श्रोताहरूलाई पनि अनुरोध गर्छु। धन्यवाद। धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो विवेकशील साझा पार्टीका प्रचार विभाग प्रमुख नेता प्रकाश चन्द्र परियार। हवस् त, आजको लागि ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।